राष्ट्रिय सम्पत्ति र जमिनको लालपूर्जाबारे सरकारी अधिकारीहरू बेखबर। संसदीय समितिले 40 पटक भन्दा बढी पत्रचार गरे पनि विवरण बुझाउन सकेनन्। मेलम्ची खानेपानी आयोजनाको काम 8 महिनादेखि ठप्प। आयोजना सरकारी प्राथमिकतामा पर्न नसकेको सरकारवालाको गुनासो। नेपाल विरुद्ध भारतले कुनै षड्यन्त्रकारी योजना नबनाएको भाजपा विदेश विभाग प्रमुख चौथाईवालेको भनाई। विदेश मन्त्री जयशंकर भदौ पहिलो साता नेपाल आउँदै। अफ्रिकी मुलुक कंगोमा 50% इबोला संक्रमणको पहिचान हुन नसकेपछि थप महामारीको चिन्ता। कम्तीमा 2700 बढी प्रभावित। र अर्जेन्टिनी राष्ट्रिय फुटबल टोलीका कप्तान मेसीलाई अन्तर्राष्ट्रिय खेलमा 3 महिनाका लागि प्रतिबन्ध $50,000 जरिवाना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारी कार्यालयको सम्पत्ति कति छ? संरक्षण कसले गरेको छ? जग्गा जमिनको लालपूर्जा कोसँग छ? प्रतिनिधि सभाको अर्थ समितिले यस्तै प्रश्न सहित सरकारी निकायलाई 40 पटक भन्दा बढी पत्राचार गरिसक्यो। तर अधिकांश निकायले सरकारी सम्पत्ति लगत सहितको विवरण अझै समितिमा पठाएका छैनन्। समितिले धेरै ताकेता गरेको निकाय महालेखा नियन्त्रक कार्यालय हो। यो कार्यालयले कसको सम्पत्ति के कति छ भन्ने जवाफ पठाउन सकेको छैन। सरकारी निकायको सम्पत्ति लगत राख्ने एउटै निकाय नतोकिँदा यस्तो अवस्था आएको हो, जसका कारण सरकारी सम्पत्तिको कुनै लेखाजोखा छैन। पछिल्लो समय सरकारी जग्गा व्यक्तिका नाममा बिक्री गरेका घटना बाहिर आउन थालेपछि संसदीय समितिले सम्पत्तिको लगत खोजीमा चासो दिएको हो। समितिभित्र अब कानूनमै व्यवस्था गरेर सम्पत्ति लगत राख्ने निकाय तोक्नुपर्ने बहस सुरु भएको छ। समितिको हिजोको बैठकमा पूर्व मन्त्री समेत भइसकेका नेता र सांसदले सरकारी सम्पत्तिको यकिन लगत नभएको उल्लेख गर्दै सिंहदरबारै कसैले बेचेको पनि थाहा नहुने अवस्था रहेको बताए। कुन मन्त्रालय, विभाग वा निकायहरूको अचल सम्पत्तिको लगत कसले कसरी राखेको छ भन्दै सांसदहरूले सरकारी निकायलाई आफै बसेको भवनको ध्वनिपूर्जा कहाँ छ भन्ने पत्तो नभएको दाबी गरे। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हिजो भएको छलफलमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यसरी वर्षेनी लेखा परीक्षण गरेर आयव्यय दुरुस्त राखिन्छ, त्यसरी नै अचल सम्पत्तिको पनि लगत राख्नुपर्ने बताउनुभयो। समितिका सभापति कृष्ण प्रसाद दाहालले सार्वजनिक सम्पत्ति ठूलो परिमाणमा भए पनि लेखाङ्कन, प्रतिवेदन र जवाफदेहिता वहन गर्ने प्रष्ट कानूनी र संस्थागत व्यवस्थाको अभाव देखिएको जानकारी समितिलाई गराउनु भएको थियो। उहाँले अर्थमन्त्री युवराज खतिवडा र सचिव राजन खनालको ध्यानाकर्षण गराउँदै लगत राख्ने व्यवस्था सही ऐनमा राख्नुपर्ने, यही ऐनमा राख्नुपर्ने बताउनुभयो। समिति सचिव सुरेन्द्र अर्यालका अनुसार गत पुस 15 मा महालेखा नियन्त्रक कार्यालयलाई पहिलो पटक पत्र लेखेर काठमाडौँ उपत्यकाका सार्वजनिक निकायको स्वामित्वमा रहेको सार्वजनिक सम्पत्तिको व्यवस्थापन उपयोग प्राप्त हुने आय व्ययको वित्तीय विवरण पठाएर सहयोग गर्न अनुरोध गरिएको थियो। महालेखाले त्यस्तो विवरण सङ्कलन गर्न सरकारी निकायलाई पत्राचार गरेको बोधार्थ समितिलाई पठायो। प्रष्ट विवरण नआएपछि समितिले मन्त्रालय, विभाग, निकायलाई 40 वटा भन्दा बढी पत्र पठाए पनि सिंहदरबारभित्रकै सरकारी सम्पत्तिको यकिन तथ्याङ्क आएको छैन। मेलम्ची खानेपानी आयोजनाको काम ठप्प भएको 8 महिना भयो। करिब 97% काम सकिएको राष्ट्रिय गौरवको यो आयोजना पूरा भए संघीय राजधानीका लाखौं बासिन्दा पिउने पानीको दैनिक समस्याबाट मुक्त हुने थिए। तर उपत्यकावासीलाई यो समस्याबाट छुटकारा दिलाउने जिम्मा पाएको खानेपानी मन्त्रालयको नेतृत्व लिइरहेकी मन्त्री बिना मगरको प्राथमिकतामा भने मेलम्चीमा भन्दा अन्त बढी भए जस्तो देखिएको छ। गत पुसमा मुख्य ठेकेदार कम्पनी CMC दिर्भिन्नाले ठेक्का तोडे यता आयोजनाका काम अघि बढ्न सकेको छैन। त्यसको करिब 6 महिनापछि मन्त्री परिषद निर्णयबाट नयाँ ठेकेदार कम्पनी छनौट गरिए पनि सरकारले उसलाई काम गर्ने वातावरण बनाइदिन सकेको छैन। पुरानो मुख्य ठेकेदार CMCले आफ्नो रकम नतिरेको भन्दै स्थानीयवासी र स्थानीय ठेकेदारले अहिले काम ठप्प पारेका छन्। पूर्व शहरी विकास सचिव किशोर थापाले भन्नुभयो, अहिलेको अवस्था हेर्दा मेलम्ची खानेपानी आयोजनाका निमित्त मन्त्री सचिव लगायत सम्बन्धित अधिकारीहरू 24 घण्टा खटिनुपर्ने हो। मेलम्ची किन ढिला भयो भन्ने राष्ट्रिय बहसको विषय भइसकेको छ। मन्त्रीले अन्य ठाउँमा नअल्झिएर बढी ध्यान यसमै केन्द्रित गर्नुपर्छ। मन्त्री मगरको दैनिकी भने थापाले अपेक्षा गरे जस्तो छैन। पछिल्ला 2 दिन उहाँ सहभागी कार्यक्रमहरू मात्रै हेर्दा पनि मन्त्रीको प्राथमिकतामा सरकारी आयोजनाका काममा भन्दा पनि निजी कम्पनीको प्रवर्धनमा बढी भएको जस्तो देखिन्छ। मन्त्री मगरले नेसनल एग्रिकल्चर एन्ड फरेस्ट्री प्रणालीले नेदरल्यान्डबाट भित्राएको प्रेसरबाट पानी तान्ने प्रविधिको ललितपुरको गोदावरी र ठैबमा परीक्षण गर्नुभएको थियो। रसुवाको पानी विदेश निर्यात गर्ने निजी कम्पनीको प्रवर्धनमा व्यस्त रहनुभयो। गौतम महर्जनको लगानीमा खुलेको नेसनल सो कम्पनी
ले पहाडी क्षेत्रमा प्रेसरको माध्यमबाट पानी तान्न सक्ने प्रविधि भित्राएको दावी गरेको छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालाले नेपाल विरुद्ध भारतले कुनै षड्यन्त्रकारी योजना ग्रान्ड डिजाइन नबनाएको भन्दै आफ्नो देशतर्फ शंका नगर्न आग्रह गर्नुभएको छ। भारतीय गुप्तचर संस्था रका प्रमुख समन्त गोयल हालै सुटुक्क नेपाल आएर फर्किएपछि उठेका तरङ्गलाई इङ्गित गर्दै उहाँले आफ्नो देशको त्यस्तो कुनै मनसाय नभएको बताउनुभयो। दुई देशको सम्बन्धका पाटाबारे राजधानीमा हिजो बोल्दै उहाँले भन्नुभयो, भारतले नेपाल विरुद्ध ठूलै ग्रान्ड डिजाइन तयार पारिरहेको छ भन्ने आशंका धेरैमा देखिरहेको छु। भारतको त्यस्तो कुनै उद्देश्य छैन। नेपाल स्वतन्त्र देश हो, उसले आफ्नो इच्छा अनुसार काम गर्न र वैदेशिक सम्बन्ध अघि बढाउन सक्छ भन्ने हेक्का हामीलाई छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई वैदेशिक मामिलामा सघाउँदै आएका चौथाईवालाले नेपालसँगको सम्बन्ध कुनै दुराग्रहबाट नभई दुवै देशका पारस्परिक लाभका आधारमा अघि बढ्ने बताउनुभयो। भारतले छिमेकी लगायत पुरै विश्वसँगको सम्बन्धलाई राष्ट्रिय हितका दृष्टिले हेरफेर गरेको र त्यसअनुसारको बदलाव नेपालसँगको मामिलामा पनि आउने उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, नेपालको विकास र समृद्धि भारतको पनि हितमा छ, त्यसैले यहाँ कुनै अस्थिरता ल्याउने र शान्ति खलल पार्ने काम हामीबाट हुँदैन। भारतले असंलग्न परराष्ट्र नीति त्यागेको उहाँले बताउनुभयो। यसैबीच भारतीय विदेश मन्त्री एस जयशंकर भदौ 4 गते नेपाल आउनुहुने भएको छ। नरेन्द्र मोदी सरकारको दोस्रो कार्यकाल सुरु भए यता भारतीय पक्षको यो पहिलो उच्चस्तरीय नेपाल भ्रमण हुनेछ। विदेश मन्त्री जयशंकर नेपाल भारत मन्त्रीस्तरीय संयुक्त संयन्त्रको 5औं बैठकका लागि नेपाल आउन लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका सचिव शंकर बैरागीले भन्नुभयो, विभिन्न विषयमा छलफलका लागि हाम्रो तयारी छ, त्यसको गृह कार्य हुँदैछ। बैठकमा दुई मुलुक बीचका सबै द्विपक्षीय विषयमा छलफल हुनेछन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली र जयशंकर बीच हुने बैठकमा भारतको सहयोगमा सञ्चालित परियोजनाहरूको समीक्षा, नेपाल भारत प्रबुद्ध समूह EPG प्रतिवेदन, भारतीय डुबान समस्या, पञ्चेश्वर र सीमा विवाद लगायतका विषयमा छलफल हुनेछन्। नेपाल भारत बीचका द्विपक्षीय मुद्दाहरूको छलफलका लागि मन्त्रीस्तरीय संयुक्त संयन्त्र नै उच्चस्तरीय मञ्च हो। सो संयन्त्रको पछिल्लो बैठक 3 वर्ष अघि भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीदेखि संघीय संसदका दुवै सभाका सदस्यसँगको तलब भत्ता 18% बढाएको छ। अर्थ मन्त्रालयको प्रस्ताव मन्त्री परिषदको बैठकले साउन 1 गतेदेखि लागू हुने गरी विशिष्ट पदाधिकारीको तलब वृद्धि गरेको हो। सरकारले जेठ 15 मा ल्याएको बजेटमा राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि गरेको थियो। कार्यालय सहायकदेखि नायब सुब्बासम्मको 20 र अधिकृतदेखि मुख्य सचिवसम्मको तलब 18% ले वृद्धि गरिएको थियो। त्यतिबेला सरकारले विशिष्ट पदाधिकारीको तलब वृद्धि गरेको थिएन। पदाधिकारीको सेवा सुविधा छुट्टै ऐनका आधारमा तोकिने भएकाले बजेट भाषणका क्रममा तलब वृद्धि नगरिएको हो। राष्ट्रपति र उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्री, सांसदका पदाधिकारी र सांसद, संवैधानिक निकायका प्रमुख र सदस्य, सर्वोच्च अदालतका न्यायाधीश र न्यायाधीशको तलब तथा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको तलब सेवा सुविधा बारे छुट्टै ऐन छ। अधिकृतदेखि मुख्य सचिव सरह नै पदाधिकारीको तलब 18% ले वृद्धि गरिएको हो। 500 भन्दा बढी संख्यामा रहेका पदाधिकारीको तलब बढ्दा राज्यको ढुकुटीमा वर्षमा 10 करोड रुपैयाँ भन्दा बढी व्यवहार थपिने जानकारी अर्थ मन्त्रालय स्रोतले दिएको छ। सहुलियत ब्याज दरमा प्रवाह हुने ऋण कृषकको पहुँच बाहिर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको 2075-76 को वार्षिक प्रगति समीक्षा अनुसार जानकारी दिने संयन्त्र अभावमा कृषकहरूले लाभ लिन सकेका छैनन्। मन्त्रालयका अनुगमन तथा मूल्याङ्कन शाखामा कार्यरत वरिष्ठ कृषि अर्थविज्ञ विनोद भट्टराईले समीक्षा बैठकमा भन्नुभयो, कृषि कर्जा सम्बन्धी विवरण कृषि र पशुपक्षी मन्त्रालयमा जानकारी गराउने संयन्त्र नभएकाले कृषकलाई उचित सल्लाह सुझाव दिन कठिनाई भएको छ। 5% सहुलियत ब्याज दरमा प्रवाह हुने ऋण उत्पादक कृषकसँगको पहुँचमा नभएको देखियो। यस सम्बन्धी सम्पूर्ण कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्छ। कृषि मन्त्रालयलाई कुनै जानकारी हुँदैन, जसले गर्दा समस्या भएको मन्त्रालयको दाबी छ। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुर स्थित नेशनल युनिभर्सिटी हस्पिटल NUH मा स्वास्थ्य परीक्षणका लागि आज जाँदै हुनुहुन्छ। उहाँ बेलुका 9:45 मा सेल केयरबाट जाने कार्यक्रम छ। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणबारे मन्त्री परिषदको बैठकले औपचारिक निर्णय समेत गरेको छ। स्वास्थ्यमा समस्या थपिएपछि परीक्षणका लागि निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह सहित सिङ्गापुर जान लाग्नुभएका प्रधानमन्त्री ओली करिब 1 साता बस्नुहुनेछ। प्रधानमन्त्रीको के परीक्षण गरिने भन्नेबारे सार्वजनिक गरिएको छैन। गत शुक्रबार सैनिक अस्पताल छाउनीमा स्वास्थ्य परीक्षण
परीक्षण गरेपछि चिकित्सकको सुझाव अनुसार उहाँ थप फलोअपका लागि जान लाग्नु भएको हो। कांग्रेसको 14औं महाधिवेशन कार्यतालिका मक्सिरपछि निर्धारण हुने भएको छ। केन्द्रीय कार्यसमिति बैठकले मक्सिर मसान्तसम्ममा क्रियाशील सदस्यताको सूची अध्यावधि गर्ने र त्यसपछि महाधिवेशन कार्यतालिका सार्वजनिक गर्ने निर्णय गरेको हो। महामन्त्री पूर्णबहादुर खड्काले मक्सिर मसान्तसम्ममा नरहरि आचार्य नेतृत्वको समितिले तयार पारेको क्रियाशील सदस्यताको सूचीलाई अध्यावधि गर्ने र त्यसपछि बैठक बसेर महाधिवेशन कार्यतालिका ल्याउने प्रस्ताव गर्नुभएको थियो। त्यही प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। हेटौँडा उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा देखिएको डेङ्गु र स्क्रब टाइफसको महामारीको रूप लिएको छ। साताभित्रै 30 जनामा डेङ्गु देखिएको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। कार्यालय प्रमुख शशिकान्त सिंहका अनुसार हेटौँडा अस्पतालबाट रगत परीक्षणका लागि सिफारिस भएका 12 र निजी स्वास्थ्य संस्थाका 18 जनामा डेङ्गु देखिएको बताउनुभयो। उहाँले भन्नुभयो विभिन्न समयमा चुरे क्षेत्रमा डेङ्गु रोग देखिए पनि यसपटक हेटौँडा क्षेत्रमै देखिएको छ। हेटौँडामा डेङ्गु संक्रमण कमै देखिने गरेको भए पनि यसपटक महामारीकै रूप लिएको छ। सिंहका अनुसार अघिल्लो वर्ष 5 जना मात्र देखिएको डेङ्गु यसपटक भने स्क्रब टाइफस समेत भेटिएको हो। उहाँले भन्नुभयो यो असाध्यै डरलाग्दो अवस्था हो। सिंहले जिल्ला स्वास्थ्य कार्यालयमा अधिकारीहरू अहिले पूर्ण रूपमा स्वास्थ्यका लागि स्थानीय तहमा गइसकेको अवस्थामा नियन्त्रणका लागि आफूले सचेत रहन आग्रह गर्न र आवश्यक समन्वयको काम मात्र गर्न सकेको बताउनुभयो। भूकम्पपछि प्राविधिक सल्लाह बिनै 13,053 घर बनेको पाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार यस्तै घरको तथ्याङ्क आउने क्रम अझै जारी छ। यी घर प्राविधिक खटाइनु पूर्व बनेका हुन्। यसरी बनेका घरलाई प्राधिकरणले 3 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। प्राविधिकले घर हेरी स्थानीय तहले प्रमाणित गरेर पठाएको खण्डमा 3 लाख रुपियाँ दिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भन्नुभयो पहिला बनिसकेका घरलाई 3 लाख रुपियाँ दिने भनिएको छ। पहिला भन्नाले प्राधिकरणबाट प्राविधिक परिचालन गर्नु पूर्व निर्माण गरिएका घरहरू हुन्। प्राविधिक परिचालन गर्नु अघि बनेका घर सुरक्षाका लागि आवश्यक विधि अवलम्बन नगरिएको उहाँको भनाइ छ। सर्वोच्च अदालतले सुनकाण्डमा जोडिएका 34 जना आरोपित मध्ये महावीर प्रसाद गोल्यान अग्रवाल बाहेकका हकमा उच्च अदालत विराटनगरकै आदेश सदर गरेको छ। महावीरलाई पूर्वपक्ष थुनामा राख्न जिल्ला अदालतले आदेश गरेकोमा उच्च अदालतले सदर गरेको थियो। सर्वोच्च अदालतले 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश गरेको हो। न्यायाधीशहरू अनिल कुमार सिन्हा र सुषमलता माथेमाको इजलासले यी बाहेक सबै आरोपितका हकमा उच्च अदालत विराटनगरकै आदेश सदर गरेको हो। अब केही समाचार संक्षेपमा। राजधानीमा हिजोबाट सर्पदंशबारे 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। स्वास्थ्य मन्त्रालय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र सोसाइटी अफ इन्टरनेसनल मेडिसिनद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा नेपालसहित बेलायत, अमेरिका, स्विजरल्यान्ड देशका विज्ञहरूले सहभागिता जनाएका छन्। पछिल्लो केही वर्ष यता घरपालुवा कुकुरका कारण रोगको जोखिममा पर्ने नेपालीको संख्या बढ्दो छ। उपयुक्त वैज्ञानिक स्याहार सुसार, नियमित स्वास्थ्य परीक्षण, खोप आदिमा उचित ख्याल नगरिँदा कुकुरबाट सर्ने परजीवी र जुनेटिक रोगले मान्छेमा समस्या देखिएको छ। एउटा अनुसन्धानको दाबी अनुसार बच्चालाई घरमै पढ्ने वातावरण मिल्दा किशोरावस्थामा उनीहरूको परीक्षाको ग्रेड राम्रो हुने देखिएको छ। र नक्खु कारागारमा कर्तव्य ज्यान मुद्दाका दुई कैदीबीच झगडा हुँदा 1 जनाको मृत्यु भएको छ। सर्लाही श्रीपुरका पवन कुमार महतोको बर्दिया बासकडीका पूर्णबहादुर राजीको टाउकोमा ब्लकले हानेर हत्या गरेका हुन्। जेल प्रशासनका अनुसार राजी मानसिक रोगको औषधि सेवन गरिरहेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग लगानी बोर्ड बैठकले 756 मेगावाटको तमोर जलाशययुक्त आयोजना निर्माणका लागि 2 कम्पनीसँग प्रस्ताव माग गर्ने निर्णय गरेको छ। 2 कम्पनीबाट प्राप्त प्रस्तावको आधारमा आयोजनाको अनुमति पत्र दिइनेछ। यो आयोजना नेपाल विद्युत प्राधिकरणले अध्ययन गरिरहेको छ। बोर्डको हिजो बसेको 39औं बैठकले लगानी सम्मेलनमा परेका 5 वटा प्रस्ताव मध्येबाट 2 वटा कम्पनी छनौट गरी प्रस्ताव माग गर्ने निर्णय गरेको बोर्ड कार्यालयका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। दशैंको छेको पारेर नेपाल वायुसेवा निगमको वाइडबडी विमानले नेपाली समुदाय अत्याधिक भएको जापानको राजधानी टोकियोलाई लक्षित गरी नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा 2 वटा चार्टर उडान गर्ने भएको छ। असोज 9 र 15 गते हुने 2 वटा चार्टर उडान नेपाली ट्राभल कम्पनी सुमेध
टुर्स एन्ड ट्राभल्सले गर्न लागेको हो। यी नियमित उडान होइनन्। सुमकले निगमको वाइड बडी प्रति घण्टाको भाडा दरमा लिए उडान गर्न लागेको हो। जापानको नारिता नेपाल वायु सेवा निगमको पहिलो अवतरण हुनेछ। 12 वर्ष अघि निगम चीनको साङ्घाईमा टेकेर काठमाडौँ ओसाका काठमाडौँ उडान गर्थ्यो। राजधानी टोकियोदेखि ओसाका कम्तीमा 600 किलोमिटर दूरीमा पर्छ। यी दुई शहरको सडक यात्रा गर्न 7.5 घण्टा समय लाग्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक कंगोमा फैलिएको इबोलाको संक्रमणमध्ये 50% पहिचानै हुन नसक्दा महामारीको जोखिम बढेको छ। इबोला संक्रमणको बेलैमा पहिचान नहुँदा अहिलेको महामारी अझै 3 वर्षसम्म लम्बिन सक्ने जोखिम बढेको इबोला नियन्त्रणको सरकारी कार्यक्रमका सहव्यवस्थापकको भनाइ छ। यसै साता गोमा शहरमा इबोलाको संक्रमणका कारण ज्यान गुमाएका एक व्यक्तिबाट 10 जना बालबालिकासहित थुप्रै मानिसमा सरेकाले जोखिम बढेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेको बीबीसीले जनाएको छ। इबोला संक्रमणको पछिल्लो घटनापछि विश्व स्वास्थ्य संगठनले समेत कंगोमा आपतकालीन स्थिति घोषणा गर्दै अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण गराएको छ। कंगोमा इबोलाका कारण मात्रै यो वर्ष 1800 जनाको मृत्यु भइसकेको छ। अब खेल प्रसङ्ग। अर्जेन्टिनाको राष्ट्रिय फुटबल टोलीका कप्तान लियोनल मेसीलाई 3 महिनाका लागि अन्तर्राष्ट्रिय फुटबल खेल्न प्रतिबन्ध लगाइएको छ। कोपा अमेरिका फुटबल प्रतियोगितामा भ्रष्टाचार भएको प्रतिक्रिया दिएपछि मेसीमाथि प्रतिबन्ध लगाइएको हो। बार्सिलोनाका फरवार्ड 32 वर्षीय मेसी नेतृत्वको टोली गत महिना भएको कोपा अमेरिका फुटबलमा तेस्रो स्थानमा सीमित भएको थियो। मेसीले ब्राजिललाई कोपा अमेरिका जिताउने षड्यन्त्र गरिएको बताएका थिए। उनीमाथि $50,000 को जरिवाना समेत गरिएको दक्षिण अमेरिकी फुटबल कन्फेडरेसनले जनाएको छ। कन्फेडरेसनको प्रतिबन्धको निर्णय विरुद्ध मेसीले 7 दिनभित्र अपिल गर्न पाउनेछन्। मेसीले अर्जेन्टिनाले आगामी 3 महिनामा खेल्ने चिली, मेक्सिको र जर्मनीसँगको मैत्रीपूर्ण खेल गुमाउनेछन्। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसममा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेरअघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।